सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन एमाले तीन नेताहरूलाई प्रधानमन्त्री बनाउने सामर्थ्य आफूले मात्र राखेको भन्दै आफ्नो योगदानलाई अवमूल्य नगर्न आग्रह गरेका छन्। तत्कालीन एमालेका पूर्व संगठन युवा सङ्घ नेपालको 29 औं स्थापना दिवसको प्रमुख अतिथि बन्ने मौका पाएका प्रचण्डले केपी ओली, माधव नेपाल र झरनाथ खनाललाई आफूले लाइनमा ल्याएर प्रधानमन्त्री बनाएको दावी गरे। मन्त्र दर्शक दीर्घामा पूर्व एमाले समर्थित नेता कार्यकर्ताको खचाखच भिडलाई सम्बोधन गर्दै उनले आफू समयअनुसार चल्ने नेता भएको समेत स्पष्ट पारे। उनले आगामी दिनमा अझै नयाँ प्रयोग गरे मात्र मर्ने चाहना रहेको भन्दै आफूलाई साथ दिन तत्कालीन एमालेका नेता कार्यकर्तालाई आह्वान समेत गरे। प्रचण्डले भने, माधव नेपाल कम्युनिस्ट आन्दोलनको नेता हो, उहाँ संसदमा चाहिन्छ भनेरै चिठी लेख्ने र प्रधानमन्त्री बन्ने अवस्था ल्याएको मैले हो। सबैभन्दा ठुलो पार्टीको नेता हुँदाहुँदै मैले नै झरनाथलाई बनाउँदा राष्ट्रिय स्वाधीनता बाँच्छ भनेर छापामार शैलीमा प्रधानमन्त्री बनाएको हुँ। केपी ओलीलाई संविधान बनाऊ, तपाईँ प्रधानमन्त्री बनेको हुँ। यो पटक पनि चुनाव अघि नै तपाईँ प्रधानमन्त्री बनेको हो, अब तपाईँहरूले मलाई के भन्नुहुन्छ? अस्थिर भन्नुहुन्छ कि क्या गजबको भन्नुहुन्छ? अध्यक्ष प्रचण्डले युवाहरूको साथ पाए, अझै पनि केही नयाँ प्रयोग गरे मात्रै माथि जान मन छ भन्दै आफूलाई साथ दिनु आग्रह गरे। उनले पार्टी एकीकरणको बाँकी काम तत्कालै टुङ्गाउन लाग्ने पनि बताए। जनवरीकै सङ्गठनको एकीकरण जेठ 3 मै सम्पन्न गर्ने आफूले अर्को अध्यक्ष केपी ओलीसँग छलफल गर्ने पनि बताएका छन्।